हाम्रो जस्तो मुलुकले संघीयता व्यवस्थापन गर्न सक्दैन। जातीय संघीयतामा जाने हो भने मुलुकमा जातीय द्वन्द्व बढेर जानेछ। विकास तथा प्रशासनिक सुगमताको हिसाबले संघीयतामा जाने हो भने त त्यो झनै आवश्यक छैन, किनकि पहिले नै विकेन्द्रीकरणका लागि बनाइएका विकास क्षेत्रहरू नै पर्याप्त थिए र हुन्छन्। संघीयता विदेशीले थोपरिदिएको एजेन्डा हो। ढिलो चाँडो संघीयताले मुलुक टुक्र्याउँछ। गरिब देशका लागि यो महँगो व्यवस्था हो। प्रदेशहरूले खर्च दान्न सक्दैनन् आदि इत्यादि तर्क यसका प्रमुख निष्कर्षहरू। संघीयतालाई लिएर नेपाली समाजमा एउटा स्पष्ट विभाजन रेखा पहिले पनि कोरिएको थियो, तर आजको बिन्दुसम्म आउँदा संघीयताको प्रश्नलाई लिएर मुलुकको राजनीति र समाजमा ज्यादै गहिरो विभाजन रेखा कोरिएको छ। त्यसो भए यस्तो गहिरो विभाजन रेखा कोरिनुको खास कारण के होला? अलिकति विवेचना यसमा गर्नुपर्ने जरुरी मैले ठानेको छु। पहिलो त हो, कुनै पनि विषयको हामीले कुराहरू गर्दा त्यसको समस्या एउटा सैद्धान्तिक अथवा त्यसको चाहिँ एउटा बुझाइको जुन समस्या हुन्छ त्यो समस्या पहिलो हो। र त्यसबाहेक हाम्रो चाहिँ राजनीतिक नेतृत्वले संघीयताको असाध्यै बढी पहरेदार गरे तापनि वास्तवमा नेताहरूको केन्द्रीकृत सोचबाट संघीयता मुक्त छैन। त्यो अर्को कारण हो। तेस्रो कारणमा हामीले के भन्न सक्छौँ भने संघीय सरकारको असहयोग प्रादेशिक सरकारमा अत्यन्तै धेरै छ। किनकि हामीले पहिले पनि हाम्रो एउटा केन्द्रीकृत चाहिँ सत्ता छँदै थियो र त्यो केन्द्रीकृत सत्ता र स्थानीय तह हाम्रो पहिले पनि छँदै थियो। अहिले नभएको भनेको बीचको प्रादेशिक संरचना हो र त्यो प्रादेशिक संरचनालाई संघीय सरकारले कति सहयोग गर्छ त्यसको आधारमा मात्रै प्रादेशिक सरकारले काम गर्न सक्ने हो। तर त्यसमा चाहिँ विभिन्न संघीय सरकारहरूले आफ्नो तर्फबाट कुरा पनि गरिरहेकै छन् कि संघीय सरकारबाट पर्याप्त मात्रामा असहयोग भइरहेको छ। यो तेस्रो कारण हो। चौथो कारण के हो भने नेपालका संघीय इकाइहरू यति साना भए जुन चाहिँ संघीय इकाइहरू अलिकति आत्मनिर्भर हुनका लागि उसँग स्रोत र साधनहरूको असाध्यै कमी छ। भनौँ एकदमै अन्तर्निर्भर संघीयता हो हाम्रो। र यस्तो अन्तर्निर्भर संघीयतामा धेरै विकसित राष्ट्रहरू जस्तै स्विजरल्यान्ड जस्ता साना देशहरू भए पनि अथवा बेल्जियमको कुरा उदाहरण लियौँ, त्यहाँ चाहिँ साना संघीय इकाइहरूले पनि काम गर्न सक्छन् किनकि त्यो लामो एउटा लोकतान्त्रिक चाहिँ मुलुक हो। र त्यो लोकतन्त्र मात्रै होइन, उनीहरूको सम्पूर्ण चाहिँ काम गर्ने तरिका नै हाम्रो लोकतन्त्रको भन्दा नितान्त फरक छ। त्यसकारणले साना साना संघीय इकाइहरू त्यहाँ चाहिँ काम गरे भनेर हामी कहाँ चाहिँ त्यही अनुरूप चाहिँ हाम्रा संघीय इकाइहरूले काम गर्न सक्छन् भन्ने चाहिँ धेरैलाई लाग्दैन। किनकि हाम्रा संघीय इकाइहरू यति साना छन् जुन इकाइहरूले चाहिँ एउटा चाहिँ भौतिक पूर्वाधारका कुराहरूलाई अथवा भनौँ आफ्नै चाहिँ प्रदेशमा चाहिँ सम्पूर्ण एउटा आत्मनिर्भर भन्ने तहसम्म चाहिँ उसले केही गर्न सक्ने त्यो क्षेत्रफल नै छैन। जे होस्, तर आज मैले चाहिँ यी सबै कुराहरूको बारेमा कुरा गर्न गइरहेको छैन। म चाहिँ यसको मूलतः एउटा चाहिँ सैद्धान्तिक समस्याको बारेमा मात्रै म अलिकति चर्चा गर्न गइरहेको छु। कार्यक्रम थोरै लम्बिएमा क्षमा चाहन्छु। सर्वविदितै छ 2062-63 सालको राजनीतिक आन्दोलन र 12 बुँदे सहमति मार्फत तत्कालीन माओवादीलाई समेत शान्तिपूर्ण राजनीतिमा अवतरण गराएपछि तात्कालीन राजाले विघटन गरेको संसदलाई समेत पुनर्स्थापित गरियो र गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा तात्कालिक राजनीतिक शक्ति सन्तुलनको आधारमा अन्तरिम विधायिका संसदको गठन गरियो र उक्त अन्तरिम विधायिका संसदले नै अन्तरिम संविधानको निर्माण गर्यो। उक्त अन्तरिम संविधानमा संघीयताको व्यवस्था नगरिएको न्युमा मधेसमा आन्दोलन भयो र नेपाललाई संघीयकरण गरिने तात्कालीन आन्दोलनकारी शक्ति मधेसी जनअधिकार फोरमसँग सम्झौता भएपछि मात्र पहिलो संविधान सभाको निर्वाचन सम्पन्न हुन सकेको थियो। यो मैले एउटा इतिहासको सामान्य स्मरण गराएको र पहिलो संविधान सभाले नेपाललाई संघीयकरण गर्ने आधारहरू र राज्य शक्तिको बाँडफाँड गर्ने विषयमा अवधारणा निर्माण गर्नको लागि तात्कालीन संविधान सभाले राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको गठन गर्यो। पहिलो संविधान सभाको उक्त समितिले नै मोटामोटी रूपमा नेपाललाई संघीयकरण गर्ने दुईवटा मुख्य आधारहरू अथवा भनौँ संघीय इकाइ निर्माणको एउटा आधार बनायो र त्यही आधार नै एक प्रकारले भन्ने हो भने सर्वदलीय आधारको करिब करिब सैद्धान्तिक सहमति जस्तै बन्न पुग्यो र सैद्धान्तिक सहमति नै भन्यो भन्दा पनि हुन्छ। तात्कालीन समयमा यसभन्दा भिन्न मतका स्वरहरू हावामा बिलाए र उक्त समयमा दलीय सहमतिको अर्थ एक प्रकारले राष्ट्रिय सहमतिको रूपमा
व्याख्या र विश्लेषण हुन्थ्यो। यो तपाईँ हामी सबैलाई थाहा छ। मूलभूत रूपमा तत्कालीन संविधान सभाले पहिलो पहिचान र दोस्रो सामर्थ्यको आधारलाई सङ्घीकरणको मूल आधार बनायो। यसैको आधारमा सङ्घीयताको भाष्य निर्माण भयो, बहस र छलफलहरू भए। यसभन्दा दायाँ बायाँको कुरा सङ्घीयताका पक्षधरहरूले खासै केही उठाएनन्। उठेका चाहिँ केही आवाजहरू पनि एकदमै झिनो स्वरमा ती दमित भएर बिलाए। सङ्घीयताको विरोध गर्ने शक्तिहरूको कुरा बेग्लै भयो। उनीहरू आरम्भदेखि नै सङ्घीयता नेपालको लागि चाहिँ अनावश्यक रूपमा बाह्य शक्तिले लादेको एजेन्डा ठान्थे। उनीहरूको प्रसङ्गलाई यहीँ छोडौँ। सङ्घीयताका पक्षधर दलहरूमध्ये पनि मधेसी र माओवादीहरू पहिचानको सङ्घीयकरणमा जोड दिन्थे र सामर्थ्यको कुरा उनीहरूको लागि एउटा बाध्यकारी सम्झाइको विषय मात्रै थियो। अर्कोतिर नेपाली कङ्ग्रेस र नेकपा एमाले भने सामर्थ्यको आधारमा सङ्घीयकरण गर्नुपर्ने विषयमा बढी वकालत गर्थे भने पहिचानको विषयलाई सम्झौताको बाध्यकारी कदम सम्झिन्थ्यो। यहाँ मैले पार्टीको एउटा चाहिँ आधिकारिक लाइनको रूपमा यस प्रकारको मोटो एउटा चाहिँ वर्गीकरण गरे हुँ। तर पार्टीहरूभित्र निर्णायक नभए तापनि पार्टीभित्र पार्टीको आधिकारिक लाइनभन्दा सङ्घीयताबारे फरक फरक दृष्टिकोण राख्ने व्यक्तित्वहरू थिए अथवा नेताहरू थिए भनौँ। त्यस्ता नेताहरू सङ्घीयता चाहिँदैन अथवा पहिचानमा आधारित सङ्घीयता चाहिन्छ वा चाहिन्न, वा सामर्थ्यको सङ्घीयता चाहिन्छ वा चाहिँदैन आदि इत्यादि मतमध्ये आफ्नै दलमा पनि फरक फरक मान्यताहरू राख्थे। धेरै लामो कसरतपछि नयाँ संविधानले सङ्घीयताको सकसपूर्ण सीमाङ्कन गर्यो। प्रदेश नामाङ्कनको अधिकार चाहिँ प्रदेशलाई नै दियो। सङ्घीयताको मुद्दालाई संविधानमा टुङ्गाए पनि व्यवहारमा भने झन असन्तुष्टि चुलिँदै गइरहेको देखिन्छ। अलिकति सैद्धान्तिक यो सङ्घीयताको सैद्धान्तिक पाटोको चाहिँ कुरा गर्दा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक आदि विषयहरू एउटा निश्चित सैद्धान्तिक आधारमा विकसित भएका हुन्छन्। हामीले त्यो सिद्धान्तलाई बुझौँ नबुझौँ अथवा मानौँ अथवा नमानौँ, नेपालमा सङ्घीयता किन चाहिएको हो भन्ने विषयलाई कुनै एउटा निश्चित सैद्धान्तिक आधारमा निरूपण गर्ने हो भने मात्र हामीलाई चाहिएको सही परिणाममा पुग्न सकिन्छ। तर सङ्घीयताको आवश्यकता, सीमाङ्कन, नामाङ्कन, भूगोल, जनसङ्ख्या, जातीयता, क्षेत्रीयता आदि जस्ता अलग अलग अवयवहरूलाई अलग अलग सिद्धान्तका आधारमा अध्ययन गरियो भने कुनै ठाउँमा पनि पुग्न सकिन्न, बरु थप अन्योलता र दुविधा मात्र उत्पन्न हुन्छ। समाधान आउँदैन र आएन पनि। उदाहरणको लागि मानौँ, मुलुकको राजनीतिक पक्षलाई बहुलवादमा आधारित उदारवादी सिद्धान्तबाट र यसको सामाजिक र आर्थिक वा सांस्कृतिक पक्षलाई मार्क्सवादी सिद्धान्तबाट व्याख्या गर्न खोज्यो भने त्यसको कुनै तुक र अर्थ रहन्न, किनकि यी दुईटै भिन्न भिन्न अवधारणाहरू। यसले कुनै पनि विषयलाई अध्ययन गर्ने एउटा समग्र प्रणालीको माग गर्छ। त्यसको लागि सबै अवयवहरूलाई या त मार्क्सवादी सिद्धान्तद्वारा नै अध्ययन, व्याख्या र निरूपण गर्नुपर्ने हुन्छ। त्यस्तै आर्थिक पक्षलाई मार्क्सवादी सिद्धान्तबाट अध्ययन गर्ने र अन्य अवयवलाई चाहिँ उदारवादी सिद्धान्तबाट व्याख्या गर्न पनि सकिँदैन। अर्थात् उदार पुँजीवाद वा मार्क्सवादका अलग अलग मान्यताले एउटा निश्चित राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, न्यायिक आदि पक्षहरूको सँगसँगै अध्ययन गर्छ। अलग अलग सिद्धान्तबाट अलग अलग अवयवहरूको अध्ययन गरिँदैन। यो एउटा सामान्य सैद्धान्तिक अवधारणा हो। अब नेपालको सङ्घीयकरणको मूल सैद्धान्तिक आधार के थियो र परिणाम किन यस्तो आइरहेको छ? मुलुकमा सङ्घीयकरणको मुद्दामा मूलभूत रूपमा 3 प्रकारका अवधारणाहरू थिए। एउटा अवधारणा थियो नेपाललाई कुनै पनि प्रकारको सङ्घीयता चाहिँदैन। यो मतको व्याख्या गर्नको लागि कुनै सिद्धान्त चाहिँदैन। तर पनि यसको आफ्नै सिद्धान्त भने छ। प्रमाणित गर्न नसकिए पनि जनसङ्ख्याको उल्लेख्य हिस्सा यसको पक्षमा थियो र छ। तर सङ्घीयकरणको सवालमा जनमतसङ्ग्रह नभएको हुनाले यसको प्रबल भावनालाई गणितमा नापिएको छैन। नेपाल सानो, भूपरिवेष्टित र संवेदनशील राजनीतिक अवस्थितिमा रहेकोले हामीलाई सङ्घीयता आवश्यकता छैन अथवा यो मान्यताको मूल सैद्धान्तिक आधार यतिलाई मात्रै मान्न सकिन्छ। यसको आधारमा सङ्घीयता नचाहिने अभिमतले केही निष्कर्ष समेत निकालेको छ। हाम्रो जस्तो मुलुकले सङ्घीयता व्यवस्थापन गर्न सक्दैन। जातीय सङ्घीयतामा जाने भने मुलुकमा जातीय द्वन्द्व बढेर जानेछ। विकास तथा प्रशासनिक सुगमताको हिसाबले सङ्घीयतामा जाने हो भने त त्यो झनै आवश्यक छैन, किनकि पहिले नै विकेन्द्रीकरणका लागि बनाइएका विकास क्षेत्रहरू नै पर्याप्त थिए र हुन्छन्। सङ्घीयता विदेशीले थोपरिदिएको एजेन्डा हो। ढिलो चाँडो सङ्घीयताले मुलुक टुक्र्याउँछ। गरिब देशका लागि यो महँगो व्यवस्था हो। प्रदेशहरूले खर्च दान्न सक्दैनन् आदि इत्यादि तर्क यसका प्रमुख निष्कर्षहरू हुन्। नेपालको विकसित राजनीतिक परिवेश उक्त परिवेशद्वारा निर्मित राजनीतिक शक्ति सन्तुलन
र त्यसले निम्ताएका राजनीतिक परिणामहरूलाई नजरअन्दाज गरेर विश्लेषण गर्ने हो भने माथिका दाबीहरू सही नै लाग्छन्। तर राजनीतिक निर्णयहरू तात्कालीन सही र बेठिकमा मात्र आधारित हुन्नन्। राजनीतिक शक्ति सन्तुलनले राजनीतिक निर्णयहरूलाई प्रभावित पार्छ। त्यसै कारणले नै पहिलो संविधान सभाको निर्वाचन अघि नै मुलुकको राजनीतिक शक्ति सन्तुलनले संघीयता चाहिँदैन भन्ने अवधारणालाई खारेज गरिदिया थियो। संघीयताको अर्को आधार थियो पहिचान सहितको संघीयता। संघीयता सम्बन्धी हाम्रो मुलुकको बहसको प्रमुख सैद्धान्तिक आधार पनि यही थियो। संघीयता माग गर्ने शक्तिको सैद्धान्तिक जगमा पनि यही मान्यता थियो। संघीयकरणको मुद्दामा रहेका निश्चित सैद्धान्तिक आधारको कारणबाट नै यसमा विवाद निम्तिएका हुन्। पहिचानमा आधारित संघीयताको व्याख्या गर्ने समूहहरूको पनि पहिचानको एउटै आधार भने थिएन। जातीय, क्षेत्रीय र भाषिक पहिचान त्यसका मुख्य आधारहरू थिए। त्यसबाहेक लैङ्गिक, धार्मिक, सांस्कृतिक पहिचानका सवालहरू पनि पहिचानको मुद्दामा गाँसिएर आएका सवालहरू थिए। नेपालको असमानतालाई पहिचानका आधारमा विभक्त गर्ने हो भने दुईवटा मूलभूत विविधताहरू देखिन्छन्, जातीय र क्षेत्रीय विविधता। यिनी दुई मूलभूत असमानतालाई हल गर्नका लागि भनेर नै संघीयताको माग गरिएको थियो। भाषिक पहिचान पनि जातीय पहिचानकै भिन्न रूप मात्रै देखिन्छ। नेपालको सन्दर्भमा झिनो रूपमै भए पनि नेपालमा भारतको जस्तै भाषीय पहिचानमा आधारित संघीयताको माग नउठेको होइन, तर संघीयकरणको बहसमा त्यसको खासै प्रभाव देखिएन। पहिलो संविधान सभा निर्वाचनमा भाषिक आधारमा 9 प्रदेश सहितको संघीयताको प्रस्ताव ससाना जातीय दलहरू मार्फत बहसमा भने आएका थिए। नेपालको संघीयकरणको मुख्यतः जातीय तथा क्षेत्रीय पहिचानका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राख्ने समूह संघीयता सम्बन्धी मुद्दाको केन्द्रमा थिए। विभिन्न जातीय समूहहरूले जातीय पहिचानका आधारमा मुलुकलाई संघीयकरण गर्नुपर्ने मान्यता राख्थे। त्यसको आधारमा संघीयकरण गर्ने भने नेपालमा 10, 11 वा 14 प्रदेशहरू आवश्यक पर्ने जिकिर विभिन्न जातीय समुदायहरूको थियो। तात्कालीन माओवादी समेत एकल जातीय पहिचानमा आधारित संघीयता हुनुपर्छ भन्ने मान्यता राख्थ्यो। उता क्षेत्रीय असमानताका कारण सम्पूर्ण मधेसलाई एक प्रदेश बनाउनु पर्ने माग मधेसी दलहरूको थियो। क्षेत्रीय पहिचानको चर्को आवाज अखण्ड सुदूरपश्चिमको पनि थियो। कर्णाली क्षेत्र अर्को क्षेत्रीय पहिचान सहितको संघीयताको पक्षधर थियो। यसरी पहिलो संविधान सभाको निर्वाचन र त्यसको वरिपरि जातीय र क्षेत्रीय पहिचानमा आधारित संघीयताले संविधान सभालाई तरङ्गित पारिरह्यो। जातीय र क्षेत्रीय पहिचान एकअर्कासँग अभिन्न रूपले जोडिएका कारण पनि केही अपवादलाई छोडेर दुवै पहिचानवादी शक्तिहरू संघीयताको मामिलामा एकै बिन्दुमा उभिया थिए। अब तेस्रो आधार जसको सैद्धान्तिक आधार थियो सामर्थ्य सहितको संघीयता। 2063 माघ 1 गते अन्तरिम संविधान जारी गर्दा संविधानमा संघीयताको कुनै प्रसङ्ग थिएन। तर यसलाई लिएर आरम्भ भएको मधेस आन्दोलनले अन्तरिम संविधानमा संघीय शासन प्रणाली तथा राज्यको पुनर्संरचना भन्ने वाक्यांश थप्यो। वास्तवमा राज्यको पुनर्संरचना भन्ने वाक्यले व्यापक अर्थ बोकेको थियो, तर पछिल्ला घटनाक्रमहरूले राज्यको पुनर्संरचनालाई संघीयतामा मात्र ल्याएर खुम्चायो। राज्यको पुनर्संरचनाको अन्तरिममा जान नसक्ने दलहरूको अकर्मण्यताका कारण त्यस्तो भएको थियो। अन्तरिम संविधानमा संघीय शासन प्रणाली तथा राज्यको पुनर्संरचना भन्ने वाक्यांश थपिएपछि नेपाली कांग्रेस तथा तात्कालीन एमाले भित्रका संघीयताका पक्षधर वा संघीयता चाहिँदैन भन्नेहरू संस्थागत हैसियतले सामर्थ्य सहितको संघीयताका पक्षधर भए। किनकि संघीयता अंगीकार गर्नै परे पनि जातीय पहिचानका आधारमा नहोस् भन्ने उनीहरूको एकमात्र ध्येय थियो। यसरी पहिचान र सामर्थ्यका आधारमा मुलुकलाई संघीयकरण गर्ने कुरा एक प्रकारले निर्विकल्प सिद्धान्त जस्तै बन्न पुग्यो। मूलतः सामर्थ्यको सैद्धान्तिक आधार भन्ने बित्तिकै प्रदेशको आर्थिक र प्रशासनिक हैसियतको कुरा आउँथ्यो। प्रदेशको स्वशासन, आर्थिक अवस्था, प्रशासनिक सुगमता त्यसका प्रमुख आधार हुन्थे। संघीय इकाइहरूलाई सबल, सक्षम र उत्तरदायी बनाउन सामर्थ्य संघीयता आवश्यक हुन्थ्यो। प्रत्येक संघीय इकाइको प्राकृतिक स्रोत र साधनको उपलब्धता तथा सम्भावित इकाइ बीचको अन्तर्सम्बन्ध केलाएर मात्र सामर्थ्यमा आधारित संघीयकरण सम्भव हुन्थ्यो। सामर्थ्यमा आधारित संघीयकरणमा जाँदा स्वाभाविक रूपले प्रत्येक संघीय इकाइहरूले उत्तरमा चीनतर्फको सीमा र दक्षिणमा भारततर्फको सीमा छोएकै हुनुपर्थ्यो। संघीयताको गाँठोलाई धेरै हदसम्म गलत सैद्धान्तिक प्रस्तावनासँग जोडेर हेर्न सकिन्छ। यदि हामीले मुलुकको संघीयकरणलाई पहिचानको सैद्धान्तिक आधार मात्र प्रदान गरेको भए त्यसको रूप मूलतः जातीय र क्षेत्रीय पहिचान हुने थियो। प्रत्येक संघीय इकाइहरू प्राकृतिक साधन र स्रोतबाट विमुख रहे पनि एक थरीलाई त्यसको मूल आधारमा सन्तुष्ट हुने ठाउँ रहन्थ्यो होला। जातीय र क्षेत्रीय पहिचानका पक्षधर समुदायहरूले जस्तो सुकै विपन्न आर्थिक पूर्वाधारको अवस्थामा पनि सन्तोष गर्नै पर्थ्यो। यहाँ म यो कुरा किन पनि स्पष्ट गर्न चाहन्छु भने आर्थिक विपन्नताको कुरा यो मेरो होइन,
सामर्थ्यको आधारमा सङ्घीयकरण गर्नेहरूको तर्क हो। किनकि यो मेरो जस्तो कुरा चाहिँ नहोस्, यो तर्क उनीहरूले गर्ने तर्क थियो। सङ्घीय इकाइ विपन्न भए पनि जातीय र क्षेत्रीय पहिचान उनीहरूको अपनत्वको आधार हुन्थ्यो। तर जातीय र क्षेत्रीय पहिचान सहितको सङ्घीयकरणमा सामर्थ्यको पनि आधार थपिदिएपछि यो समूह सङ्घीयकरणसँग असन्तुष्ट हुन पुग्यो र छ। किनकि उनीहरू ठान्छन् पहिचानको सैद्धान्तिक आधारलाई अर्को सामर्थ्यको सैद्धान्तिक आधार थपिदिएपछि उनीहरूको चाहना बमोजिम सङ्घीय इकाइहरूको सीमाङ्कन लथालिङ्ग बन्न पुग्यो। अर्कोतिर आर्थिक पूर्वाधारको अवस्था, साधन स्रोतको स्थिति र अन्तर्निर्भर सङ्घीय इकाइहरूको निर्माण तथा सबलीकरण गर्नै पर्ने सामर्थ्यको सैद्धान्तिक आधार थियो। सामर्थ्यको सिद्धान्तलाई केन्द्रमा राखेर गर्नुपर्ने सङ्घीयकरणलाई जातीय र क्षेत्रीय पहिचानको जलप लगाएपछि सामर्थ्यको आधारमा मुलुकको सङ्घीयकरण गर्नुपर्ने मान्यता राख्ने पक्ष पनि चिडियो। अझ खास गरी मधेस प्रदेश र कर्णाली प्रदेशको सीमाङ्कनसँग सामर्थ्यको आधारमा सङ्घीयताको वकालत गर्ने पक्ष अझ बढी चिडियो। किनकि त्यसले एकातिर कर्णाली प्रदेशले भारतको सिमाना छोएको छैन, त्यो एक प्रकारले एउटा भूपरिवेष्टित राष्ट्रको भूपरिवेष्टित एउटा चाहिँ प्रदेश जस्तो रहन गयो। अर्कोतिर मधेस प्रदेशले चीनको सीमा चाहिँ छुन सकेन, जसले गर्दा त्यो एकातिर मात्रै त्यसले चाहिँ छोएको जुन सङ्घीयता हो त्यो चाहिँ सामर्थ्यका हिसाबले त्यो एउटा चाहिँ आइसोलेसनमा पर्छ भन्ने मान्यता राख्यो। यसरी नेपाललाई सङ्घीयता आवश्यक छैन भन्ने पक्ष त सङ्घीयताको विरोधमा छँदै थियो। त्यसमा फरक फरक सैद्धान्तिक आधारमा सङ्घीयतालाई परिभाषित गर्नेहरूको असन्तुष्टि समेत थपिएपछि सङ्घीयता विरोधी स्वर बेसरी चर्को सुनिने स्वाभाविक भयो। यसरी राजनीतिक दलहरू, बौद्धिक जमात, नागरिक समूह समेतको सङ्घीयताप्रतिको नकारात्मक टिप्पणी सङ्घीयताको विरोधभन्दा बढी यसको सीमाङ्कनमा केन्द्रित भयो। यसरी फरक फरक कारणले उत्पन्न असन्तुष्टिको सामूहिक स्वर चर्को गर्दा गर्दै यसप्रति आम नकारात्मक धारणा व्यवस्थापन गर्नै नसकिने तहसम्म पुग्यो र पुग्दैछ। एउटै विषयवस्तुलाई अलग अलग समानान्तर सैद्धान्तिक आधारबाट हेर्नाले यसको गाँठो फुकाउनै नमिल्ने गरेर जेलिएको एउटा निश्चित सैद्धान्तिक आधारबाट विश्लेषण नगरिकन निकालिएका निष्कर्षहरूले कुनै ठोस समाधान दिँदो रहेनछ भन्ने कुरा आजको सङ्घीयताको हालतले बताएको छ। र हाम्रो पुर्खाहरूले भन्छन्, एउटा भनाइ पनि छ, दुईटा डुङ्गामा खुट्टा हाल्यो भने नदी तरिँदैन। आज चाहिँ सङ्घीयताको सैद्धान्तिक आधारले सङ्घीयतालाई त्यस्तै एउटा अपाङ्ग जस्तो पनि बनाएको छ। विषयवस्तुलाई समानान्तर सैद्धान्तिक आधारबाट हल गर्दा त्यसको स्वामित्व कसैले पनि लिन चाहँदो रहेनछ। अर्थात् सबै पक्षलाई समान रूपले सन्तुष्ट बनाउन खोज्दा सबै असन्तुष्ट हुँदा रहेछन्। नेपालको सङ्घीयताले पनि यस्तै पीडा भोगिरहेको प्रतीत हुन्छ।